गृहमन्त्रीलाई प्रेसचौतारी नेपालका अध्यक्ष बस्नेतले दिए यस्तो चुनौती। प्रेसचौतारी नेपालका अध्यक्ष गणेश बस्नेतले आफूले लेखेको तथ्यलाई साइबर क्राइम पुष्टि गरेर देखाउन उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई चुनौती दिएका छन्। सामाजिक सञ्जाल मार्फत बस्नेतले आफूले बुधबार लेखेको स्ट्याटसलाई साइबर क्राइम पुष्टि गरेर देखाउन चुनौती दिँदै साइबर आतंक मचाएर कलम बन्द गराउन नखोज्न सुझाव समेत दिएका हुन्। आफूले गृह मन्त्रालय नेतृत्वमाथि प्रश्न उठाउँदा गृहमन्त्री नारायण काजी श्रेष्ठले आफू विरुद्ध साइबर अपराधको मुद्दा लगाएर थुन्न प्रहरीलाई निर्देशन दिएको आरोप अध्यक्ष बस्नेतको छ। गृहमन्त्रीको सचिवालयले बिहिबार दिनभर आफूलाई पक्राउ गरिएको भनेर समाचार लेखाएको र साइबर ब्युरोमा उजुरी दिएको भनेर धम्की दिएको उनको भनाइ छ। दिनभर सचिवालयका सदस्य खटाएर मलाई पक्राउ गर्यो भनेर समाचार लेखाउने काम भयो। समाचार लेख्नेहरू अहिले गृहमन्त्रीको सचिवालयबाट गलत सूचना दिए भन्दै हटाइरहेका छन्। सुनकोशी.com ले समाचार हटाएको छ। त्यो समाचार लेखाउने व्यक्ति गृहमन्त्रीकै सचिवालयका सदस्य हुन् भन्ने कुरा प्रमाणित भइसकेको छ। उनले लेखेका छन्, गृहमन्त्रीका प्रेस हेर्ने कमल गिरीले समेत नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएर आए भन्दै स्ट्याटस सच्याउन आग्रह गरेको उनले लेखेका छन्। गृहमन्त्रीको सचिवालयबाट नै प्रहरीमा उजुरी गरे भन्नु नै पदको चरम दुरुपयोग हो। उनले लेखेका छन्, साइबर आतंक मचाएर विरोधी सबैको मुख बन्द गराएर आफूले गरेको गल्ती सबै ढाकसो पार्ने र सत्यलाई घाँटी निमोठेर मार्ने योजना नै हो। उनले अगाडि लेखेका छन्, हिजो मैले आएको सूचना अनुसार गृह मन्त्रालयको नेतृत्वको संलग्नता बिना यति धेरै अर्थात् 1 क्विन्टल भन्दा बढी सुन ल्याउन र भन्सार कटाएर सड़कमा ल्याउन सम्भव नै थिएन भनेको थिए। यो कुरामा प्रश्न गर्नु वा प्रश्न उठाउनु पनि अपराध हो र